हेलो गाइस, आज म हजुरलाई यो देखाउन गइरहेको छु कि दुनियाँको कुनै पनि ठाउँमा कसैलाई नसोधी ठेगानामा कसरी पुग्ने त्यो लोकेसनको माध्यमबाट कुना कुनामा कसरी पुग्ने, कसैलाई नसोधिकन कसैको बिना सहयोगमा आफै कसरी पुग्ने त ठेगानामा, यसको म सजिलो तरिका सिकाउँदै छु। सबैभन्दा पहिला यो उसमा जाउँ, तल व्हाट्सएपमा हेरौँ। अब कसैले तपाईलाई लोकेसन शेयर गरेको छ है, करेन्ट लोकेसन। अब यो लोकेसन त्यहाँ शेयर गरिसकेको छ, यो निलो निलो यो हेर्नुस् हैन। अब यसलाई क्लिक गर्नु पहिला। यसलाई क्लिक गरेपछि अब यो खुल्दैछ, हेर्दै जानु। एकदमै सजिलो तरिका, कुनै पनि ठाउँमा कुनै पनि कुनामा पुग्ने एकदमै काम लाग्ने चिज छ, नछुटा हेर्नु होला है। अब यो मान्छे भाइको त्यो फोटो पनि आएको थियो त्यहाँ। अब यसरी कुन माध्यमबाट तपाईँ जाने, अब बस, ट्रेन, ट्रक, हिँडेर हैन, सबै छ। र यो पहिलोमा जो टाइमिङ अनुसार जो पहिलो टाइममा कुन चाहिँ लाइनको चल्छ, कुन चाहिँ नम्बरको चल्छ हैन, त्यो आउँछ के। अब यसरी कुन स्टपमा रोकिन्छ, कुन स्टपबाट अर्को स्टपमा चेन्ज कता हुन्छ यो देखाएको छ। ल यहाँबाट एउटा आयो, यो तल एउटा स्टपमा चेन्ज भयो हैन, अनि त्यो बिचमा ग्याप देखाएको छ, त्यसमा चाहिँ ट्रेन चेन्ज हुन्छ है। अब यो हेर्नुस्, यहाँबाट अर्को ट्रेन लियो, अर्को नम्बरमा गयो, बुझ्नुभयो नि त। अब यसरी फेरि यहाँ थिमबाट अब अलिकति हिँडेर वाकिङ भनेछ, यो 600 मिटर जति हिँडेर जानु पर्यो है। ल हेर्नु, यहाँ हेर्नु 600 मिटर भनेछ, 8 मिनटको हिँडाइ छ। यो लास्ट स्टप यो हो, एमरेस्ट टावर भन्ने मेट्रो स्टेसन हैन। त्यहाँबाट यो हिँडेर जानुपर्छ यति, यो लास्टमा है। अब त्यहाँ देखाएकै छ 600 मिटरको डिस्टेन्स छ भनेर, यसरी देखाउँछ हैन। तपाईलाई सजिलो तरिका सिकाउँछु, एकदमै सजिलो हुन्छ। कुनै पनि ठाउँमा एकदम काम लाग्ने चिज नछुटाइ हेर्नु। अब कुनै बेला यस्तो पनि आउँछ, नो सेयरिङ भनेर आएको हुन्छ, अघि देख्नुभयो नि त। त्यसको माध्यमबाट ब्याक गर्ने, त्यो ब्याक दबाउने, अनि तपाईले त्यसो आयो भने केही फरक पर्दैन, तपाईले यसलाई फलो गर्ने, यसमा दबाउने है, यो निलो बटनमा दबाउने। अनि बटनमा दबाइसकेपछि तपाईले लोकेसन खोलिसकेपछि सबभन्दा माथि त्यो त्यही रहेको हुन्छ के, त्यो यो ल हेर्नुस्, सबभन्दा माथि यो तपाईको सेभ भएको हुन्छ। अनि यसमा क्लिक गर्नुस्, सबभन्दा माथि हो, त्यो ठाउँको नाम पनि तपाईलाई थाहा हुन्छ हैन। अनि त्यो हेरेर पनि माथि क्लिक गर्नुस्, अनि तपाईले यसरी ओभरभ्यू देखाउँछ कि कति बेला कुन गाडी जान्छ, कति बेला कति डिस्टेन्समा छ, के छ, सबै ओभरभ्यू देखाइरहेको हुन्छ हैन। अब हामी त टाइमिङ अनुसार जति बेला तपाईले ओपन गर्नुहुन्छ त्यही बेला तपाईको पहिलो टाइम अनुसार कुन चाहिँ गाडी जान्छ, दोस्रो टाइममा कुन चाहिँ टाइम जान्छ, त्यसरी देखाउँछ क्या है। अब ल हेर्नु, यो यसरी देखाएको छ, यहाँबाट यहाँसम्म एउटा ट्रेन छ, अनि बिचबाट हिँड्नुपर्छ हैन, सबै देखाएको छ। अब जानुस् हैन, फेरि पछाडि जानु। अब यस्तो आउँछ, यस्तो आउने ब्याक गर्ने, अनि यो निलो बटनमा दाब्ने, यो निलो बटनमा दाब्ने है। यसरी यो निलो बटनमा दाबेपछि अनि हेर्नुहोस्, यो पहिलो उसमा दाब्ने, पहिलो त्यो लिस्टमा तपाईँको एड्रेस त पढेर पनि थाहा पाउनुहुन्छ। अनि म आउँदैछु, म हिँड्दैछु। अब ल हेर्नु, म यो स्टेसनको लास्ट स्टपमा म पुगि पनि सकेको छु, तपाईँलाई म लाइभ देखाउँदैछु। ल हेर्नु, अब हिँड्ने मान्छेको हिँडेको त्यो छाप छ नि, मान्छेकोमा क्लिक गर्नुहोस् यसरी। अब तपाईँले हिँडाइको लोकेसनमा फलो गर्नु पर्यो। ट्रेनको पुरा भइसक्यो, ल यो लास्ट स्टप ल हेर्नुहोस्, यो त्यो स्टपको नाम पनि छ एमरेस्ट टावर। म त्यहाँ पुगिसकेँ लास्ट स्टपमा हैन। अब त्यहाँबाट यहाँसम्म म हिँडेर जानुपर्छ हैन। हिँडाइको मान्छेमा पहिला ट्रेनमा क्लिक गर्थेँ, अब मान्छेमा क्लिक गरिसकेँ मैले। अब ल अनि यो फेरि त्यो तिखोवाला आउँछ नि, यसलाई नदाब्नु होला, यसले तपाईँलाई भुलाउँछ। तपाईँले गोलोलाई फलो गर्नु होला है, यो गोलो आउँछ नि, यो गोलोलाई फलो गर्नु होला। त्यो तिखोमा दाबेर तपाईँ सजिलो हुन्छ नसोच्नु, त्यसले झन् झुक्क्याउँछ है। अब यो गोलो हेर्नुहोस्, अब यसको डाइरेक्सन अनुसारले नेटको यताबाट निलो निलो जुन डटहरू छ नि, निलो निलो चिन्ह छ, त्यो हो खास। तर पनि यो हेर्नुहोस्, यो घुमाउरो छ, तर म जान्छु यसरी सर्टकट जान्छु, किनभने त्यो दिएको टाइमभन्दा पनि म कम टाइममा, आधा टाइममा पुग्छु। 10 मिनट भनेछ, त्यो घुमेर जाँदा यसरी सर्टकट जाँदाखेरि म 5 मिनटमा पनि पुग्छु। त्यही भएर
आफूले सर्टकट बाटो अपनाउँदा पनि ल यहाँ दुईवटा बाटो छ, एउटा घुमेरको छ, एउटा बिचमा अर्को बाटो पनि मैले भेटाएको छु। अब अर्को बाटो फलो गरेँ। तर तपाईँले चाहिँ मेन याद राख्नुपर्छ के भने यो गोलोलाई याद राख्नुपर्छ। हेर्नु बाटाहरू तपाईँले जुन अपनाउँदा पनि हुन्छ, गोलो कता हिँडिरहेछ, गोलोको हिँडाइअनुसार तपाईँ हिँड्नुपर्छ कि। तपाईँ गोलो जता हिँड्दैछ यताउता हिँडेर मिलाउने कि आफूले अगाडि पछाडि गर्दा त गोलो कता जान्छ। गोलो यसरी नै जानुपर्छ तपाईँले सर्टकट रास्ताबाट। अनि त्यो गोलो जसरी हिँडेको हुन्छ तपाईँ त्यसरी हिँड्नुपर्छ है। गोलोलाई हेर्दै होइन तपाईँ यसो अगाडि अगाडि बढ्नुपर्छ। यसरी म सर्टकट बाटोबाट हिँड्दैछु, यो गोलोबाट गोलोलाई अगाडि बढाउँदै होइन, किनभने अब त्यो यताउता दायाँ बायाँ गरेर मिलाउन पनि सकिन्छ है। त्यही भएर तपाईँले मोबाइल अगाडि राखेर चाहिँ अगाडि नै हिँडेको भन्ने हुँदैन। आफ्नो बडीलाई दायाँ बायाँ गर्ने हिँड्ने होइन। हिँड्दाखेरि गोलो कहाँ पुग्छ त त्यो हेर्नु पऱ्यो क्या। अब यसरी हेर्नु गोलो अगाडि गइरहेछ, सर्टकटमा हिँडिरहेछ, म पनि हिँडिरहेछु होइन। यहाँ अर्को बाटोसम्म म आइपुगेँ। ल हेर्नु यो बाटो चाहिँ बिचको बाटो त त्यहाँ देखाएको थियो, त्यो बाटोमा म आइपुगेँ। अब फेरि म त्यही अनुसारले फलो गर्नेछु। अब ल हेर्नु यहाँ आइसकेँ। त्यो नेटले देखाएको बाटो त उताबाट थियो, तर म सर्टकट यसरी पुगिसकेँ छिटो र छोटो समयमा, बुझ्नु नि त। अब म बिचमा पुगिसकेको छु, ल हेर्नु। अब यो गोलो हेर्नु पछाडि जाँदैछ, पछाडि भनेपछि यो रङ साइड भयो, त्यसो त म गलत ठाउँमा पुग्ने भयो नि त होइन। अब जता हिँड्दाखेरि पछाडि जाँदैछ त्यसको विपरीत हिँड्ने, फेरि विपरीत हिँड्दा त अगाडि जाने भयो होइन। त्यसरी आफू जता हिँड्दाखेरि गोलो पछाडि लोकेसनभन्दा पछाडि जाँदैछ भने आफ्नो ठिक उल्टो हिँड्दिने के। उल्टो हिँड्दाखेरि ल हेर्नु ठ्याक्कै बाटोतिर पुग्यो नि त, त्यो निलो डटतिर गयो हो। यसरी नै तपाईँले उल्टो सुल्टो आफू हिँडेर मिलाउने हो क्या त्यो। अनि यो यसरी नै जानुपर्छ घुमेर भन्नु छैन, लामो समय लाग्छ है। त्यहाँ 5 मिनट देखाएको छ, तर म यसो छोटोमा हिँड्छु। यति लामो किन घुम्छु म होइन, यहाँबाट सट्टै यो छोटोमा हिँड्छु। छोटोमा हिँड्ने आफैले मिलाएर हो कि, त्यो नेट अनुसार त यताबाट घुमाएको छ नि त, त्यसले त अब राइट लेफ्ट सबै चिजहरू ट्राफिकको सबै चिजहरू हेरेर बनाएको हुन्छ होइन। अब ल हेर्न अब म यहाँबाट ठ्याक्कै टर्निङ गर्छु, घुम्छु अब है। अब ल हेर्न यहाँ यसरी घुमाउरो बाटो चाहिँ यसरी यहाँ घुमाएको बाटो छ, त्यसमा म घुम्छु है। ल यसरी घुम्छु, ल हेर्न अब त्यहाँ म मिलाउँछु यताउता दायाँ बायाँ। म कता जाँदाखेरि गोलो सिधा पुग्छ त त्यतातिर, सिधा हिँड्छ त अगाडि। आफू कतातिर हिँड्दाखेरि गोलो हिँड्छ, कुनै बेला यताउता पनि हुन्छ, त्यसलाई मिलाउने आफूले। ल म यता हिँड्दाखेरि मिलिरहेछ है, यता हिँड्दा सिधा मिलिरहेछ। ल अब म यतै हिँड्छु है। यो बाटोको यो साइडमा हिँड्दाखेरि उल्टोतिर हिँड्न लाग्यो गोलो भनेपछि आफू चाहिँ ठ्याक्क त्यसको विपरीत हिँडिदिनुपर्छ कि है। अब यो सही हिँड्दैछ, ल हेर्नु गोलो सही हिँड्दैछ, किन म सही हिँड्दैछु यसको मतलब है। अब त्यो गोलोलाई हेर्ने आफूलाई हेर्ने। ल हेर्नुहोस् अब म पुगिसकेको छु एकदमै नजिक। यो ठ्याक्कै यो छेउको घर हो, घरमा यो रातो देखाएको छ नि त, त्यो हो मेरो लोकेसनमा पुग्नुपर्ने। म ल पुगिसकेँ। ल हेर्नुहोस् अब यो भनेको म नजिकै घरको छेउमै पुगिसकेँ, यो बाटोदेखि छेउमा घर छ, ठ्याक्कै पुगिसकेँ। यहाँ अब मेरो भाइलाई पनि भेटाइसकेको छु, हेर्नुहोस् है। हाम्रो भाइ हाम्रो भेट भइसकेको छ, म लोकेसनमा पुगिसकेको छु। यसरी नै तपाईँहरू पनि सजिलैसँग पुग्न सक्नुहुन्छ।